नमस्कार, टेकपाना विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। म हरिजङ थापा। युट्युबको नयाँ कर नीतिका कारण अब युट्युबरको आम्दानी ठूलो मात्रामा घट्ने भएको छ। युट्युब मार्फत आम्दानी गर्न चुनौतीपूर्ण बन्दै गइरहेको अवस्थामा नयाँ कर नीतिले क्रिएटरलाई निरुत्साहित पार्ने देखिएको छ। युट्युबले आउँदो जुन महिनादेखि अमेरिकी करको रूपमा 24% कर काट्ने भन्दै युट्युबरलाई इमेल मार्फत जानकारी गराउन थालेको छ। युट्युबका अनुसार अमेरिका बाहिरका युट्युब क्रिएटरको हकमा अमेरिकी कर काटिने भएको हो। नयाँ नीतिका कारण कन्टेन्ट क्रिएटरले करको नियमबारे आवश्यक विवरण आउँदो मे 31सम्म बुझाउनु पर्नेछ। यदि जानकारी बुझाएको खण्डमा गुगलले युट्युबरको निर्धारित कर मात्रै कटौती गर्नेछ। यदि मे 31 तारिकसम्म कर सम्बन्धी जानकारी उपलब्ध नगराएको खण्डमा कुल आम्दानीकै 24% करको रूपमा काटिएर बाँकी रकम मात्र प्राप्त हुनेछ। नेटफ्लिक्सले एउटै व्यक्तिको अकाउन्टको पासवर्ड धेरैजनामा सेयर गरेर हेर्न नमिल्ने बनाएको छ। एउटाले नेटफ्लिक्सको अकाउन्ट बनाउने र त्यसमा रहेको स्क्रिनको सङ्ख्याभन्दा बढीसँग पासवर्ड सेयर गरेर नेटफ्लिक्स हेर्ने प्रचलन बढेपछि कम्पनीले यस्तो व्यवस्था गरेको हो। तोकिएको स्क्रिनभन्दा बढी डिभाइस एउटै अकाउन्टमा जोडिएपछि कम्पनीले त्यसलाई बन्द गर्न थालेको छ। नेटफ्लिक्सको यो सिस्टमबाट केही प्रयोगकर्ता प्रभावित भइसकेको उल्लेख गरिएको छ। हाल केही प्रयोगकर्ताले आफूले लगइन गर्न नपाएको भन्दै सामाजिक सञ्जालमा स्क्रिनशट सेयर गरिरहेका छन्। उनीहरूले सेयर गरेको उक्त स्क्रिनशटमा नेटफ्लिक्सले प्रयोगकर्तालाई आफ्नै नेटफ्लिक्स अकाउन्ट प्रयोग गर्न भनेको छ। नेटफ्लिक्सले यदि एउटा अकाउन्टमा विभिन्न स्थानबाट लगइन भएको खण्डमा त्यसको भेरिफिकेसनका लागि मोबाइलमा ओटिपी पठाउनेछ। उक्त ओटिपी बिना लगइन समेत गर्न सकिँदैन। सेयर ब्रोकर नासा सेक्युरिटिज कम्पनी लिमिटेडले अनधिकृत रूपमा इमेल मार्फत विज्ञापन गरेको पाइएको छ। कम्पनीसँग असम्बन्धित हजारौं प्रयोगकर्तालाई कम्पनीले कानुन विपरीत इमेल मार्फत विज्ञापन सन्देश पठाएको हो। सेयर कारोबारका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त संस्था नासा सेक्युरिटिज कम्पनी लिमिटेड स्टक ब्रोकर नम्बर 58ले पछिल्ला केही दिनदेखि संस्थासँग असम्बन्धित व्यक्तिको इमेलमा समेत आफ्नो संस्थाबाट खाता खोली कारोबार गर्न आग्रह गर्दै इमेल पठाइरहेको छ। यसरी इमेलको दुरुपयोग भएपछि प्रयोगकर्ताहरूले आफ्नो डेटा गोपनीयताको चिन्ता व्यक्त गर्दै कम्पनीले कहाँबाट यति धेरै इमेल आइडी सङ्कलन गर्यो खुलाउन पर्ने माग गरेका छन्। नेपाल स्टक एक्सचेन्जका सूचना अधिकारी मुरारी पराजुलीका अनुसार धितोपत्र बोर्डले बनाएको व्यावसायिक आचार संहिताले कुनै पनि ब्रोकर कम्पनीले आफ्नो प्रवर्धनका लागि विज्ञापन गर्न पाउँदैन। 18 वर्षीय नेपाली किशोरले पत्ता लगाएको फेसबुक बिजनेस पेजको सुरक्षा कमजोरीलाई कम्पनीले फिक्स गरेको छ। पाल्पाका प्रज्वल ढुङ्गानाले 3 महिना अघि फेसबुक प्लेटफर्ममा उक्त बग पत्ता लगाएका थिए। ढुङ्गानाका अनुसार उक्त सुरक्षा कमजोरीका कारण उनले इन्स्टाग्राम बिजनेस पेजमा क्रस पोस्ट गर्दा फेसबुकको बिजनेस पेजबाट नभएर एडमिनको आइडीबाट पोस्ट भएको थियो। लगत्तै प्रज्वलले उक्त एडमिन डिस्क्लोजर बग कम्पनीमा रिपोर्ट गरेपछि फेसबुकले त्यसलाई भेरिफाई गरेको थियो। एक हप्ता अघि फेसबुकले उक्त बगलाई फिक्स गर्दै प्रज्वललाई $500 को बाउन्टी रिवार्ड प्रदान गरेको छ। सरकारले इन्टरनेटको मूल्य घटाउन करको दायरा कम गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेटको मूल्य कम गर्न सकिने आधारहरूको अध्ययन गर्न प्रक्रिया अघि बढाएको हो। इन्टरनेटको मूल्य घटाउने विषयमा अध्ययन गर्न नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई जिम्मा दिइसकेको मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले जानकारी दिए। उनका अनुसार विशेष गरी इन्टरनेटमा लाग्दै आएको करको दायरामा परिमार्जन गर्ने तयारी भइरहेको छ। मन्त्रालयको पत्रका आधारमा इन्टरनेटको मूल्य घटाउन सकिने विषयमा अध्ययन भइरहेको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताएका छन्। प्राधिकरणले इन्टरनेटको मूल्य घटाउनकै लागि अन्तर्राष्ट्रिय ब्यान्डविथ आयातमा समेत सीमा तोक्ने तयारी गरेको छ। सफ्टवेरिका कलेज अफ आइटी एन्ड ई कमर्सको आयोजनामा राजधानीमा दोस्रो संस्करणको आइओटी एक्सपो सुरु भएको छ। दिल्ली बजार स्थित कलेज परिसरमा सुरु भएको एक्सपोमा विद्यार्थीले निर्माण गरेका कम्प्युटिङ सोलुसनहरू प्रदर्शनीमा राखिएका छन्। एक्सपोमा अटोनोमस भेहिकल, स्मार्ट व्हील, स्मार्ट डेलिभरी स्कुटर, स्मार्ट बगैँचा, सर्च एन्ड रेस्क्यु ड्रोन, रोबोटिक हात लगायत 30 वटा प्रोजेक्टको प्रोटोटाइप राखिएका छन्। कलेजका अध्यक्ष विज्ञान श्रेष्ठले आइओटी एक्सपो विद्यार्थीको प्रोजेक्टको प्रदर्शनी मात्र नभएर नेपालमा यो स्तरको अनुसन्धान र जनशक्ति विकास गर्न सकिन्छ भन्ने सन्देश दिने प्रयास समेत भएको बताएका छन्। कलेज प्रमुख प्रमोद पौडेलले आफूहरू रिसर्च र इनोभेसनमा
केन्द्रित रहेको बताउँदै यसका लागि कलेजमा सफ्टवेयरका इनोभेसन हब समेत सञ्चालनमा ल्याइएको उल्लेख गरे। विद्यार्थीले तयार पारेका यी प्रोटोटाइपलाई बजारसम्म लैजाने योजना रहेको सुनाउँदै उनले यसका लागि लगानीकर्तासँग छलफल भइरहेको जानकारी दिए। बेलायतको कोभेन्ट्री विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजले स्नातक तहमा कम्प्युटिङ र इथिकल ह्याकिङ एन्ड साइबर सेक्युरिटी गरी 2वटा कार्यक्रम सञ्चालन गरिरहेको छ। 4 दिनसम्म चल्ने प्रदर्शनी 5000ले अवलोकन गर्ने अपेक्षा राखिएको छ। नेपालको पहिलो बग बाउन्टी प्लेटफर्म बगबी पूर्ण रूपमा सञ्चालनमा आएको छ। गत पुस 14 गते नै सार्वजनिक भएको बगबीलाई सिनिकल टेक्नोलोजीले 2 महिना 10 दिनको लामो परीक्षणपछि लाइभमा ल्याएको हो। सकारात्मक प्रतिक्रियासँगै परीक्षण सफल भएपछि आइतबारदेखि बगबी पूर्ण सेवाका लागि सार्वजनिक भएको हो। बगबी सार्वजनिक भएको पहिलो दिनमा नै प्लेटफर्ममा देश तथा विदेशका गरी 500 भन्दा धेरै सुरक्षा अनुसन्धानकर्ता एथिकल ह्याकर जोडिएका थिए। हालसम्म बगबी प्लेटफर्ममा 10वटा नेपाली कम्पनी जोडिसकेका छन् भने अन्य कम्पनीहरू अनबोर्डिङ हुने प्रक्रियामा रहेको बगबीका संस्थापक नरेश लामगादेले बताए। बगबी साइबर सुरक्षा प्रदान गर्ने एउटा प्लेटफर्म हो जसमा देश तथा विदेशका साइबर सुरक्षा अनुसन्धानकर्ताहरूले विभिन्न कम्पनीका साइटहरूमा रहेका सुरक्षा कमजोरी खोज्ने र रिपोर्ट गरेर सुरक्षित बनाउन सहयोग गर्दछन्। थेसिसमा हुने बौद्धिक चोरीका घटनाहरूलाई नियन्त्रण गर्न अब त्रिभुवन विश्वविद्यालयले प्लेजरिजम डिटेक्टर सफ्टवेयर ल्याउने भएको छ। सफ्टवेयर अबको 2 महिनाभित्र ल्याइसक्ने त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका प्रमुख पूर्णलाल श्रेष्ठले बताए। सफ्टवेयरले पीएचडी, एमफिल तथा मास्टर्सका थेसिसमा हुने बौद्धिक चोरीलाई पहिचान गर्नेछ। त्रिवीले केन्द्रीय रूपमा यस किसिमको सफ्टवेयर पहिलो पटक ल्याउन लागेको हो। यसैबीच दूर शिक्षा अभ्यास गर्दै आइरहेको नेपाल खुला विश्वविद्यालयले पनि अब प्लेजरिजम चेकिङ सफ्टवेयरको प्रयोग गर्ने भएको छ। यसका लागि विश्वविद्यालयले ई पुस्तकालय तथा सिकाइ व्यवस्थापन प्रणाली अन्तर्गत सफ्टवेयर सब्सक्रिप्सन उपलब्ध गराउन सक्ने कम्पनीहरूबाट बोलपत्र मागेको छ। नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट प्रक्षेपण सम्बन्धी अध्ययनका लागि 5 कम्पनी छानिएका छन्। 5वटा अन्तर्राष्ट्रिय कम्पनीलाई नेपाल दूरसञ्चार प्राधिकरणले स्याटेलाइट सम्बन्धी अध्ययनका लागि संक्षिप्त सूचीमा राखेको हो। सन् 2022 भित्र आकाशमा नेपालको आफ्नै भू उपग्रह प्रक्षेपण गर्ने सरकारको नीति अनुसार यो कार्यलाई अगाडि बढाइएको प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिए। आशय पत्र बुझाएका 9 कम्पनी मध्येबाट प्राधिकरणले 5 कम्पनीलाई सर्ट लिस्टमा राखेको हो। अब सूचीकृत भएका कम्पनीसँग 1 महिनाको समय अवधि दिएर आर्थिक र प्राविधिक प्रस्ताव माग गरिने र लागत एवं गुणस्तरका आधारमा मूल्याङ्कन गरेर उच्च अङ्क प्राप्त गर्ने एउटा कम्पनी स्याटेलाइट प्रक्षेपण अध्ययनका लागि छानिनेछ। दूरसञ्चार सेवा सस्तो बनाउन अब पूर्वाधार सहप्रयोग गर्नुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार पूर्वाधार सहप्रयोग र सोको शुल्क निर्धारण सम्बन्धी विनियमावली 2077 को मस्यौदा तयार पारेको हो। वातावरणीय संरक्षण र शहरी सौन्दर्यका लागि दूरसञ्चार पूर्वाधारको निर्माण तथा प्रयोगलाई व्यवस्थित गर्ने उद्देश्यका साथ तयार पारिएको विनियमावलीको मस्यौदामा पूर्वाधार सहप्रयोगलाई अनिवार्य गरिएको छ। यसअघि पनि दूरसञ्चार पूर्वाधारमा सहप्रयोग गर्नुपर्ने प्रावधान भए तापनि मूल्यसहित व्यवस्थित ढाँचा तयार नहुँदा कार्यान्वयन हुन सकेको थिएन। त्यसैले नै प्राधिकरणले नयाँ विनियमावली ल्याउने तयारी गरेको हो। अब हरेक सार्वजनिक निकायका सूचना अधिकारीको विशेष इमेल हुने भएको छ। राष्ट्रिय सूचना आयोगले सार्वजनिक निकायमा सूचना माग गर्न सहज हुने गरी सूचना अधिकारी नाममा इमेल बनाउन निर्देशन दिएको हो। हाल सूचना अधिकारीको रूपमा रहने कर्मचारीको नाममा बनाइएको इमेल नै प्रयोगमा आइरहेको छ। यस्तो अवस्थामा सूचना अधिकारीको रूपमा नियुक्त कर्मचारीको सरुवा अथवा जिम्मेवारी हेरफेर हुँदा अर्को कर्मचारीको इमेल प्रयोग गर्नुपर्ने अवस्था छ। यसले सूचना प्राप्तिमा कठिनाई उत्पन्न गरेको भन्दै आयोगले अब सूचना अधिकारीले प्रयोग गर्ने इमेल आइडी स्थायी रूपमा प्रयोग गर्न सकिने गरी तयार पार्न निर्देशन दिएको हो। साना तथा मध्यम आकारका पसल व्यवसाय सञ्चालन गर्ने मानिसहरूका लागि लक्षित गर्दै मोफसलका केही युवाले सुरु गरेको मोबाइल एप मेरो कारोबार अब निशुल्क प्रयोग गर्न सकिने भएको छ। यसअघि 6 महिनाको लागि 1000 र 1 वर्षका लागि 2000 रुपैयाँको प्याकेजमा रहेको एप अब सबै प्रयोगकर्ताका लागि निशुल्क बनाइएको हो। एन्ड्रोइडका लागि गत मङ्सिरमा सार्वजनिक भएको एपलाई प्रयोगकर्ताले राम्रो प्रतिक्रिया दिइरहेका छन्। यो एपले उधारो कारोबार गर्ने साना तथा मझौला व्यवसायीहरूलाई सहयोग पुर्याएको छ। यसमा ग्राहकको नाम, फोन नम्बर, कारोबार तथा पैसा लगायतका विवरणहरू राख्न मिल्छ। सरकारको इमेल निर्देशिका विपरीत मन्त्रालय तहकै कर्मचारीहरूले निजी इमेल प्रयोग गरेको देखिएको हो। सरकारी कार्यालयमा सरकारी इमेलबाट मात्रै
चिठीपत्र, सूचना, निर्णय, कागजात तथा अन्य विवरण आदान-प्रदान गर्नुपर्ने व्यवस्था निर्देशिकामा छ। सो निर्देशिकाले सरकारी कार्यालयमा सूचना आदान-प्रदान गर्न जीमेल, हटमेल, याहू लगायतका इमेल सेवालाई रोक लगाएको छ। नेपालको लोकप्रिय एप हाम्रो पात्रोमा अब अङ्ग्रेजी भाषा समेत सिक्न पाइने भएको छ। हाम्रो पात्रो एपले आफ्नो पोडकास्ट फिचर अन्तर्गत अडियो भर्सनमा अङ्ग्रेजी भाषा सिकाइ सुरु गरेको हो। यो पोडकास्टले नेपाली प्रयोगकर्तालाई सामान्य र सहज तरिकाबाट अङ्ग्रेजी उच्चारणमा सघाउने कम्पनीको विश्वास छ। विपुल पोखरेलले सञ्चालन गर्ने पोडकास्टबाट अतिथिहरूका अनुभव सहित अङ्ग्रेजी उच्चारणमा आइपर्ने व्यावहारिक समस्या र त्यसको सही उच्चारणको विषयमाथि केन्द्रित छ। कक्षा कोठामा शिक्षकसँग प्रश्न सोध्न, ग्राहकसँग कुराकानी गर्न र विदेशी व्यक्तिहरूसँग पूर्ण आत्मविश्वासका साथ कुरा गर्न यो पोडकास्टले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। 3वटा एपिसोड अपलोड भइसकेको यो पोडकास्ट खास गरी 10 कक्षा माथिको अध्ययन गरेका व्यक्तिहरूलाई लक्षित गरी सुरु गरिएको हो। नेपाल राष्ट्र बैङ्कले डिजिटल वालेट कम्पनी आइपे डिजिटल वालेटलाई भुक्तानी सेवा प्रदायकको अनुमति पत्र प्रदान गरेको छ। भुक्तानी तथा फर्च्युअर विनियमावली 2072 अनुसार केन्द्रीय बैङ्कले कम्पनीलाई दूरसञ्चार तथा इन्टरनेटको माध्यमबाट डिजिटल भुक्तानी गर्ने लाइसेन्स दिएको हो। विगत 1 दशकदेखि आइपीले मोबाइल रिचार्ज, टपअप, बिजुली र पानीको बिल, इन्टरनेट तथा टेलिभिजनको बिल, फिल्म टिकटिङ, प्लेन टिकटिङ सँगै ई-कमर्स मार्फत किनिएका सामान तथा सेवाहरूको अनलाइन भुक्तानी लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। डिस होमले आफ्ना ग्राहकलाई मोबाइलमै टेलिभिजन हेर्ने सुविधा थप गरेको छ। कम्पनीले डिस होम गो अन्तर्गत पछिल्लो समय 70वटा च्यानल हेर्न मिल्ने गरी सेवा थप गरेको हो। यससँगै डिस होम गो एपले भिडियो अन डिमान्ड सेवा पनि सुरु गरेको छ, जसमा आफूले चाहेको समयमा अङ्ग्रेजी, हिन्दी तथा नेपाली सिरिज, फिल्म, सर्ट फिल्महरू हेर्न सकिनेछ। कम्पनीले आफ्नो डिटिएच सेवा प्रयोग गरिरहेका ग्राहकहरूलाई इन्टरनेट मार्फत मोबाइलमै टेलिभिजन हेर्न दिने गरी यो सुविधा ल्याएको हो। रोलिङ प्लान्स प्राइभेट लिमिटेडले नेपालको पहिलो व्यावसायिक सामाजिक सञ्जालको रूपमा रोलिङ नेक्सस सुरुवात गरेको छ। 6 महिना लामो परीक्षणपछि कम्पनीले एकैपटक 3वटा एप सार्वजनिक गरेको हो, जसमा रोलिङ नेक्सस, रोलिङ कर्मशील स्वदेश र रोलिङ कर्मशील विदेश रहेका छन्। रोलिङ कर्मशील स्वदेश एपबाट दक्ष, अदक्ष श्रमिकलाई उपयोगी हुने रोजगारी र अन्य अवसरका जानकारी मोबाइल नोटिफिकेसन मार्फत पाउन सकिन्छ। यसका साथै स्वतन्त्र रोजगारी गर्न चाहनेहरूका लागि आफ्नो सिप अनुसारको घर सेवा तथा आफ्नो सवारी साधन भएकाले वितरण सेवाको अवसर खोजी गर्न सक्नेछन्। लोकप्रिय एप ट्रु कलरले आफ्ना प्रयोगकर्ताका लागि एउटा नयाँ एप सार्वजनिक गरेको छ। गार्जियन्स पर्सनल सेफ्टी नाम दिएको यो एपलाई कम्पनीले व्यक्तिगत सुरक्षाका लागि ल्याएको हो। यो एपको माध्यमबाट प्रयोगकर्ताले आफ्ना नजिकका व्यक्तिहरूमाथि पल पल नजर राखेर उनीहरूको ख्याल गर्न सक्नेछन्। यो एपलाई खास गरी आपतकालीन सेवाका लागि सार्वजनिक गरिएको कम्पनीले जनाएको छ। यदि तपाईँ कतै जाँदै हुनुहुन्छ र आफ्ना अभिभावकलाई त्यसको चिन्ता नहोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो एपमा आफ्नो लोकेसन सेयर गर्न सक्नुहुन्छ। एकपटक लोकेसन सेयर गरेपछि तपाईँका अभिभावकले तपाईँको लाइभ लोकेसन हेर्न सक्नेछन्। स्मार्टफोन प्रयोगकर्ताको डिभाइसमा एप मार्फत बैंकिङ ट्रोजन भाइरस फैलाउँदै महत्त्वपूर्ण विवरण चोरी हुने गरेको पाइएको छ। साइबर सुरक्षा अनुसन्धान कम्पनी चेकपोइन्ट रिसर्च सीपीआरले आफ्नो ब्लग पोस्टमा केही एन्ड्रोइड एप मार्फत प्रयोगकर्ताको बैंकिङ विवरण चोरी भइरहेको उल्लेख गरेको हो। बैंकिङ ट्रोजन राखेर एप मार्फत खराब मनसाय भएका व्यक्तिहरूले नयाँ डेभलपर अकाउन्ट बनाउने गरेका छन्। ती बैंकिङ ट्रोजनलाई बाहिरबाट हेर्दा निर्दोष देखिने किसिमका सफ्टवेयर प्रोग्राममा लोड गरेको पाइएको थियो। त्यस्ता ट्रोजनयुक्त एपमा केक भिपिएन, पेसिफिक भिपिएन, बिट प्लेयर, क्यू रेकर्डर, बारकोड स्क्यानर, म्याक्स, ई भिपिएन, म्युजिक प्लेयर लगायत छन्। यी सेवामा अनधिकृत रूपमा पहुँच पुर्याई ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले दाङ तुलसीपुर उपमहानगरपालिका 4 घर भई काठमाडौँ चाबहिल बस्ने 23 वर्षीय आशिष खड्कालाई पक्राउ गरेको हो। उनलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँमा बुझाएको छ। खड्काले पीडितहरूको कम्प्युटर, ल्यापटप, मोबाइलमा पहुँच पुर्याएर उनीहरूको खाताको इमेल र पासवर्ड दुरुपयोग गरी ठगी गरेको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। माइक्रोसफ्ट एक्सचेन्ज सफ्टवेयरमा देखिएका 4वटा कमजोरीका कारण अमेरिकाका 30,000 सरकारी तथा व्यावसायिक संस्थाका इमेल ह्याक भएका छन्। वायर्डले समेत 10,000 इमेल सर्भर ह्याक भएको समाचार प्रकाशित गरेको छ। उक्त कमजोरीलाई माइक्रोसफ्टले प्याच गरिसकेको भए पनि सेक्युरिटी विज्ञहरूले पहिचान तथा सफाईको प्रक्रियाका लागि निकै ठूलो मेहनत गर्नुपर्ने बताएका छन्। यसबाट राज्य तथा शहर सरकार, फायर तथा पुलिस डिपार्टमेन्ट, स्कुल,
डिस्ट्रिक्ट्स, वित्तीय संस्था र अन्य गरी हजारौं सङ्घ-संस्था प्रभावित हुन पुगेका छन्। 18 GB र्याम भएको विश्वकै पहिलो स्मार्टफोन सार्वजनिक भएको छ। रेड म्याजिक 6 प्रोको नाममा 18 GB र्याम भएको पहिलो स्मार्टफोन बजारमा आएको हो। रेड म्याजिक 6 प्रोलाई टेन्सेन्ट गेमसँगको साझेदारीमा तयार पारिएको छ। यो गेमिङ स्मार्टफोनमा 165 हर्ज रिफ्रेस रेट छ। यति धेरै रिफ्रेस रेट भएको यो नै विश्वको पहिलो स्मार्टफोन हो। रेड म्याजिक 6 प्रोको मूल्य 4379 युआन अर्थात् 79,050 रुपियाँ माथि रहेको छ। तर यो फोन विश्वव्यापी रूपमा सार्वजनिक हुने विषयमा भने हालसम्म कुनै जानकारी प्राप्त भएको छैन। चिनिया स्मार्टफोन बजारमा ओप्पो पहिलो पटक धेरै बिक्री हुने स्मार्टफोन ब्रान्ड बन्न सफल भएको छ। अनुसन्धानकर्ता कम्पनी काउन्टर पोइन्टको प्रतिवेदन अनुसार ओप्पोले पहिलो पटक चीनमा हुवावेलाई पछि पारेको हो। प्रतिवेदन अनुसार विश्वकै सबैभन्दा ठूलो बजारको रूपमा रहेको चीनमा ओप्पो 21% बजार ओगट्न सफल भएको छ, जुन चिनिया ब्रान्ड भिभो र हुवावे भन्दा बढी हो। चिनिया बजारमा हुवावे र भिभो दुवैको बजार हिस्सा समान 20% रहेको छ। त्यस्तै एप्पल र साओमी पनि उक्त सूचीको उत्कृष्ट 5 मा पर्न सफल भएका छन्। उनीहरूको हिस्सा समान 16% रहेको छ। टेकपाना विकली टेक अपडेट आजलाई यति नै। अर्को शुक्रबार साताभरिको अपडेट लिएर आउनेछौँ। सूचना प्रविधिबारे जानकारीका लागि www.tekpana.com भिजिट गर्नुहोला। साथै नियमित अपडेटका लागि हाम्रो YouTube च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।